नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। माओवादी केन्द्रीय कमिटीद्वारा सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय अनुमोदन, पार्टी परित्यागबारे स्पष्ट पार्न पुनः निर्देशन। 3 दलीय गठबन्धनको सरकार बनाउने कांग्रेसको तयारी, समीकरणको नाममा आफ्ना माग पूरा गराउने जसपाको दाउ। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्षको बजेट निर्माण सुरु, अत्यावश्यक बाहेकका विषयमा रकम विनियोजन नगर्न विज्ञहरूको सुझाव। 33 वर्षीय साराको मृत्यु प्रकरणले बेलायतको प्रहरी विवादमा, गृह सचिव र मेयरद्वारा प्रहरी प्रशासनसँग स्पष्टीकरण माग। र फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगमा सहभागी टिम र मालिक सार्वजनिक फुटबलमा नयाँ अध्याय सुरु भएको एन्फाको भनाई। अब पुरा समाचार। सिराहा मालपोत कार्यालयमा आज दिउँसो भएको बम विस्फोटमा परि एक कर्मचारी सहित 9 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते धनगढीमाई नगरपालिका वडा नम्बर 13 का 35 वर्षीय दिनेश भण्डारीको लाहानमा उपचार हुन नसकेपछि थप उपचारका लागि सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। उनको काठमाडौँस्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनास्थलमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको पर्चा फेला परेको छ। कार्यालय भवनको पहिलो तल्लामा दिउँसो बम विस्फोट हुँदा मालपोत कार्यालय लाहानमा कार्यरत कर्मचारी 38 वर्षीय शिवकुमार यादव, लेखापढी व्यवसायी 78 वर्षीय भोला पाछी मगर, श्याम लामा घाइते भएका छन्। त्यस्तै सेवाग्राहीहरू धनगढीमाई नगरपालिका 13 का 35 वर्षीय दिनेश भण्डारी, लाहान नगरपालिका 16 तरेगानाका 52 वर्षीय लालबहादुर विश्वकर्मा, सिराहाको भगवानपुर गाउँपालिका 3 का 54 वर्षीय बद्री नारायण यादव घाइते भएका छन्। त्यस्तै गोलबजार नगरपालिका 4 का 38 वर्षीय फुलकुमार ठाकुर, गोलबजार नगरपालिका 6 का 35 वर्षीय लक्ष्मी राणा, सोही ठाउँका 35 वर्षीय बेचनी मगर समेत घाइते भएको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ। घाइतेमध्ये दिनेश भण्डारी र कर्मचारी शिवकुमार यादवको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक तपन कुमार दाहालले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटीले केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको शनिबारको निर्णयलाई अनुमोदन गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको निर्णयलाई अनुमोदन गरेको हो। शनिबार स्थायी समितिको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको थियो। आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ। त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गरेको छ। बैठकमा प्रदेश स्तरीय नेताहरूले आफ्नो प्रदेशको संगठनात्मक स्थितिबारे ब्रिफिङ गरेका थिए। प्रदेश 1 बाट सह इन्चार्ज सावित्री कुमार काफ्ले, प्रदेश 2 बाट सह इन्चार्ज विश्वनाथ शाह, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहाल, गण्डकीबाट अध्यक्ष हितराज पाण्डे, लुम्बिनी प्रदेशबाट अध्यक्ष ओन्सरी घरती, कर्णाली प्रदेशबाट सचिव मायाप्रसाद काफ्ले र सुदूरपश्चिमबाट सचिव सिंहराज चौधरीले रिपोर्टिङ गरेका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार बैठकमा अध्यक्ष पुष्पकमल दाहालले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा 180 केन्द्रीय सदस्य उपस्थित भएका थिए। बैठक भोलि 11 बजे पुनः बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनका लागि 3 दलीय गठबन्धनको सरकार बनाउने तयारीमा नेपाली कांग्रेस देखिएको छ। गठबन्धनमा जनता समाजवादी पार्टीलाई साथमा ल्याउने छलफल चलाइरहेको कांग्रेसले रेशम चौधरीको रिहाईका सम्बन्धमा भने अदालतको फैसला विपरीतका निर्णय नलिने जनाएको छ। 3 दलीय
प्रतिनिधि सभामा चौथो ठूलो दलका रूपमा रहेको जनता समाजवादी पार्टी जसपा अबको नयाँ सत्ता समीकरणका लागि निर्णायक भूमिकामा देखिएको छ। नेकपा एमालेसँगको सत्ता समीकरण होस् वा तीन दल नेपाली कांग्रेस, माओवादी र जसपाबीच संयुक्त गठबन्धन गरी सत्ता साझेदारीको विषयमा छलफल जारी रहेको छ। तर जसपाले नेकपा एमाले नेतृत्वको सरकारलाई समर्थन गर्ने वा कांग्रेस र माओवादीसँग मिलेर सरकारमा सहभागी हुने सम्बन्धमा तीनवटा शर्त अगाडि सारेको छ। तीन शर्त मध्ये सरकारमा सहभागिता वा समर्थनको सन्दर्भमा जसपाको पहिलो शर्त अर्थात् सांसद रेशम चौधरीमाथि लागेको मुद्दा फिर्ताका सम्बन्धमा निर्णय गर्ने कुरा भने ज्यादै पेचिलो बनेको छ। जसपाका नेता कार्यकर्तालाई लगाइएका विभिन्न मुद्दा फिर्ता र संविधान संशोधन दुई शर्तमा अन्य दल सकारात्मक देखिएका छन्। संविधान संशोधनका पक्षमा नेपाली कांग्रेसले साथ दिए पनि रेशम चौधरीको मुद्दा अदालतको विषय भएकाले कांग्रेसले यसमा साथ नदिने प्रश्न पारेका छन्। म चाहिँ के भन्छु भने विधिविहीनता संविधान र कानुनलाई मिच्ने कुराको साक्षी चाहिँ नेपाली कांग्रेस बस्नु हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण हो। त्यसैले अहिले यतातिर अब संविधान संशोधनका कुरा त नेपाली कांग्रेसले मधेसको मागलाई पूरा गर्न पहिलो संशोधन प्रस्तुत गर्ने पनि नेपाली कांग्रेसै हो। दोस्रो संशोधन नेपाली कांग्रेसले नै प्रस्तुत गरे हो। अहिले तत्कालीन एमाले अहिलेको एमाले को विरोधले त्यो रोकेको हो। हामी चाहिँ नि यो संविधान संशोधन चाहिँ समय सापेक्ष जनआकांक्षा अनुसार देशमा सन्तुलित समावेशी जनभावना र जनआकांक्षालाई प्रतिनिधित्व गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमै हो नेपाली कांग्रेस। त्यस बाहेकका अरू विभिन्न पक्षका कुराहरू त छलफल गरेर टुङ्गो लाग्ने कुरा हो। मधेसमा नागरिकताको समस्या समाधान गर्न भन्दै तत्कालीन माओवादी र कांग्रेसको संयुक्त सरकारले सम्बोधन गरेको थियो। तर जायज माग सम्बोधनका लागि मात्रै कांग्रेसले साथ दिने, अन्यथा कांग्रेसले साथ नदिने कांग्रेस नेताहरू बताउँछन्। कांग्रेसले त नेतृत्वको दाबी गर्नु अथवा नेतृत्व स्वाभाविक रूपबाट प्रमुख प्रतिपक्षको नाताले नेतृत्व गर्ने आवश्यकता पर्यो भने कांग्रेस पछि हट्नु हुँदैन। तर कांग्रेसले अहिले चाहिँ हामी होइन तपाईहरु सहमति गरेर चाहिँ बस्नुहोस्, हामी बाहिर बसेर सहयोग गर्छौं भन्ने पहिलो प्राथमिकता दिनु चाहिँ नि पार्टीको हितको निम्ति हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। तर पार्टीले चाहिँ नि प्रधानमन्त्रीको निम्ति पार्टीको नेतृत्वलाई चाहिँ नि अवसर भयो भने त्यसलाई छाड्ने, त्यसबाट हट्ने भन्ने प्रश्न पनि आउँदैन। नेपाली कांग्रेसले नेतृत्व लिनुपर्छ। त अब सबभन्दा पहिला त यी तीनटा दलहरू जो अहिले प्रमुख प्रतिपक्षी लगायतका दुईटा दलहरू छन् तिनीहरूको बीचमा सहमतिपूर्ण निर्णय गरेर वैकल्पिक सरकार निर्माण गर्न चाहिँ हामी केन्द्रीकृत हुनुपर्छ। जसपाका निलम्बित सांसद रेशम चौधरीलाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको थियो। उच्च अदालतले पनि जिल्लाकै फैसलालाई सदर गरिसकेको छ। अहिले रेशम चौधरीको मुद्दा पुनरावेदनका क्रममा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। संघीय संसद प्रतिनिधि सभाभित्र पार्टीहरू स्पष्ट बहुमतमा नभएको अवस्थामा सत्ता साझेदारीको नयाँ समीकरणका लागि पार्टीहरूले आफ्ना गतिविधि तीव्र बनाएका छन्। यस्तैमा जनता समाजवादी पार्टी जसपाले विभिन्न दलहरूसँग छलफल अगाडि बढाएर आफ्ना माग पूरा गर्न लाग्नुका साथै नयाँ सत्ता समीकरणमा प्रयासरत देखिएको छ। यति बेला नयाँ सत्ता समीकरणका लागि सबैभन्दा बढी जनता समाजवादी पार्टी जसपाका नेताहरू एमाले, कांग्रेस र माओवादीका नेताहरूसँग छुट्टै छलफलमा जुटिरहेका छन्। प्रतिनिधि सभामा निलम्बित 2 सांसद सहित 34 सांसदको प्रतिनिधित्व गर्ने जसपाले एकातिर आफ्नै नेतृत्वमा सरकार बनाउने बताउँदै आएको छ भने अर्कोतिर आफ्ना माग पूरा गर्नेलाई समर्थन गर्ने मनस्थिति देखाएको छ। पुराना नेताहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवा सबैलाई जाँचिसकेकाले कसैको पनि विश्वास गर्न नसकिने भन्दै जसपाले अब उधारो नभई नगदमा आफ्ना बटम लाइनका माग पूरा गर्नेलाई समर्थन गर्ने जनाएको छ। अब त कामले जनताको काम चाहियो के, अब त्यो चाहिँ भ्रम हामी परेको छैन, भ्रममा पर्नु पनि हुँदैन। सवाल केन्द्रित, हाम्रो कुनै पनि निर्णय सवाल केन्द्रित हुन्छ, उधारो होइन, नगदमा चाहिन्छ। जनताको सवाल ठग ठगौतीमा हुनेवाला छैन। धेरै ठगियो के।
जसपाभित्र सत्ता समीकरणको लागि समान धारणा भने देखिँदैन। नेताहरूले आफ्ना माग पूरा गर्ने जुनसुकै पार्टीसँग पनि सहकार्य हुन सक्ने बताइरहँदा साबिकको समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्न नहुने धारणा राख्दै आइरहनु भएको छ। ओलीले जसपालाई फुटको सङ्घारमा पुर्याएरै भए पनि साबिकको समाजवादी पार्टीका केही नेताहरूलाई आफूतिर तान्ने रणनीतिमा लागिरहँदा अध्यक्ष यादव भने जसपा कुनै पनि हालतमा नफुट्ने दाबी गर्छन्। हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, सङ्घीय गणतन्त्रका रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिहरूसँग सहकारी गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू, मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकारी गर्ने हो। त्यस्तो घृणित कार्य गरेर यो मुलुकलाई के उपलब्धि पाउँछ? त्यो त अनैतिक कार्य हो। जसपा अब काङ्ग्रेस वा माओवादी केन्द्रसँग मिलेर राजनीतिक पथको लाभमा अग्रसर हुन्छ या एमालेसँग मिलेर अगाडि बढ्नेछ भन्ने विषय भने आगामी दिनमा नै प्रष्ट हुनेछ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भएकाले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको हो। जनताको जीवन रक्षा महत्त्वपूर्ण भएको सवारी साधन र यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुने गरी सडक निर्माण गर्न पनि निर्देशन दिनुभयो। उहाँले दुर्गम ठाउँहरूमा पनि सुरक्षित पक्की सडक बन्नुपर्ने र अब निर्माण हुने सडकहरू कच्चा र असुरक्षित हुन नहुनेतर्फ ध्यानाकर्षण समेत गराउनुभयो। अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्छ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। प्रधानमन्त्री ओलीले पक्की सडक भएको ठाउँमा पनि स्तर उन्नति तथा सुधारको काम गर्नुपर्ने बताउनुभयो। सडक दुर्घटनालाई रोक्न ट्राफिक अनुशासनको कार्यान्वयन तथा अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। आइतबार प्रधानमन्त्री ओलीले 283 स्थानीय तहका केन्द्रलाई राष्ट्रिय सडक सञ्जाल वा प्रदेश राजधानीसँग जोडिने गरी प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेपालमा शान्तिको सम्भावना नरहेको बताउनु भएको छ। आइतबार नेकपा क्रान्तिकारी माओवादी सम्बद्ध जवस तथा मोर्चाहरूले काठमाडौँको शान्ति वाटिकामा आयोजना गरेको विरोध सभामा महासचिव वैद्यले नेपालमा क्रान्ति पूरा नभएकाले शान्तिको सम्भावना नरहेको बताउनु भएको हो। क्रान्ति गरेपछि मात्रै शान्ति आउने भन्दै उहाँले नेपालमा बन्दुक उठ्ने दावी समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि सबै पार्टीहरू संसदवादी मूलधारमा आएको अभिव्यक्ति दिएको प्रति टिप्पणी गर्दै वैद्यले क्रान्तिकारीहरू संसदवादी मूलधारमा नभएको र आफूहरूले वर्तमान व्यवस्था नमान्ने पनि बताउनु भयो। संसदवादी मूलधारमा आए यो झुटो, सरासर झुटो संसदवादी मूलधारमा छैन क्रान्तिकारी। दोस्रो कुरा उहाँले के भन्नुभयो भने कि अब शान्तिको नयाँ युग सुरु भयो भन्नु, त्यो पनि झुट। महासचिव वैद्यले मजदुर, किसान, महिला, दलित, आदिवासी जनजाति, मधेसी लगायतको समस्या समाधान नभएको भन्दै समस्या समाधानको निम्ति क्रान्तिको तयारी गर्नुपर्ने बताउनुभयो। अर्थ मन्त्रालय आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट निर्माणको प्रक्रियामा जुटेको छ। यति बेला कोरोना महामारीका कारण 15औं आवधिक योजनाका धेरैजसो लक्ष्य प्रभावित भएका छन्। यस्तो अवस्थामा निर्माण हुन लागेको बजेटलाई चासोपूर्वक हेरिएको छ।
अर्थ मन्त्रालय र मातहतका सम्बन्धित निकाय आगामी आर्थिक वर्ष 2078-79 बजेट लेखनको गृह कार्यमा जुटेको छ। बजेट सिलिङ र ढाँचामा अनुमान गरी अर्थ मन्त्रालयलाई बुझाउन राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा सम्बन्धित मन्त्रालय एवं निकायहरूलाई पठाइसकेको छ। आगामी बजेटमा कोरोना महामारीले पारेको असर र यसको पुनरुत्थान गर्दै राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजनाको कार्यान्वयन एवं आर्थिक समृद्धिको आधार निर्माण गर्ने प्रकृतिका विकासका कार्यक्रम एवं आयोजना छनौट गर्नुपर्ने धेरैको सुझाव छ। सोही अनुरूपको बजेट ढाँचा निर्माणमा अर्थ मन्त्रालय र मातहतका कार्यालय जुटेका हुन्। यो वर्षको बजेट चाहिँ विशेष गरेर रोजगारी सृजनामा र आर्थिक पुनरुत्थानमा विशेष गरेर चाहिँ जुन कोभिड कारणले जुन क्षति भएको छ, जुन प्रभाव भएको छ, त्यो प्रभावलाई कम गर्ने, त्यसबाट चाहिँ रिभाइभ गर्ने एउटा रिभाइभल टाइपको चाहिँ बजेट आउने खालको चाहिँ कुरा छ अहिले। आगामी बजेटमा सरकारलाई अत्यावश्यक बाहेक नयाँ भवन निर्माण, सवारी साधन खरिद, वैदेशिक भ्रमण जस्ता कार्यक्रमका लागि रकम छुट्याउनु न्यायसङ्गत नहुने अर्थविदको सुझाव छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 व्यवस्था भए अनुसार सञ्चालनमा रहेका कार्यक्रम, आयोजना र प्रस्तावित नयाँ परियोजना भने राष्ट्रिय आयोजना बैंकमा प्रविष्ट गरेर मात्र बजेटमा राख्नुपर्नेछ। ती परियोजना मध्ये आउने बजेटमा राष्ट्रिय आवश्यकता अनुसार 2 वर्षभित्र सम्पन्न हुने परियोजनालाई प्राथमिकता दिनुपर्नेछ। यसपटकको बजेटले कोरोनाले प्रभावित क्षेत्र, त्यस्तै सामाजिक आर्थिक लाभ तत्काल प्राप्त हुने जस्तै गरिबी निवारण, आय आर्जन, रोजगारी उत्पादनमा ध्यान दिनुपर्ने अर्थविदहरूको जोड छ। शिक्षा, स्वास्थ्य, खानेपानी समेतका डेलिभरीहरूलाई पर्फेक्ट बनाउने किसिमले अबको बजेट ल्याउनुपर्छ। अब ठुला परियोजनाहरू थप्नेपट्टि जानु हुँदैन र भएका परियोजनाहरूको पनि एक खालको प्राथमिकीकरण गरेर त्यो आधारमा बजेट निर्माण गर्नुपर्छ र बजेट निर्माण गर्दा त्यो बजेट चुस्त होस्, कार्यान्वयनमा जाने खालको होस्। चालु आर्थिक वर्षको बजेट 14 खर्ब 74 अर्ब रुपैयाँको रहेको थियो। यसको आधारमा मध्यमकालीन खर्च संरचना 2077-78 र 2079-80 का अनुसार आगामी अब 2078-79 मा 17 खर्ब हाराहारीको बजेट आउने अनुमान गरिएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै उजुरी परेपछि सार्वजनिक लेखा समितिले चासो देखाएको छ। समितिले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग विवरण माग गरेको समितिले आगामी बैठकमा एजेन्डा प्रवेश गर्ने जनाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताको सम्बन्धमा अध्ययन गर्ने भएको छ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। दोस्रो चरणको ठेक्का प्रक्रिया अन्तर्गत सक्षम बोलपत्रदाता छनौट गर्ने क्रममा अनियमितता भएको भन्दै परेको उजुरीमा उल्लेखित दाबी तथा प्रमाणको रूपमा पेश गरिएको कागजातका आधारमा समितिले सम्बन्धित निकायहरूसँग विभिन्न 11वटा विषयमा प्रतिक्रिया मागेको छ। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग डकुमेन्ट मागिएको जानकारी दिँदै समितिको आगामी बैठकमा एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरिएको बताउनुभयो। हामीले अब सम्बन्धित पदाधिकारीहरू, संलग्न कर्मचारीहरू र अनि हाम्रो यो सार्वजनिक खरिदसँग सम्बन्धित चाहिँ ओपिएमसिएम भन्छ, खरिद अनुगमन कार्यालय, उहाँहरूको चाहिँ सहयोगमा हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ र सार्वजनिक लेखा समितिले अब आउने बैठकमा यसलाई एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरिरहेको अवस्था छ। उहाँले राष्ट्रिय गौरवको आयोजना तथा सार्वजनिक महत्त्वको फास्ट्र्याक निर्माण कार्यमा प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर सक्षम र प्रतिस्पर्धी कम्पनी छनौट होस् भन्ने हिसाबले समितिले सकारात्मक रूपमा सहयोग गर्ने बताउनुभयो। पूर्व योग्यता निर्धारणको बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन गर्ने प्रक्रियाले शङ्का गर्ने ठाउँ दिएकाले समितिले रक्षा मन्त्रालय मार्फत कागजात मगाएको उहाँले बताउनुभयो। त्यहाँ अन्याय भयो, त्यहाँ चाहिँ धाँधली भयो अथवा त्यहाँ राम्रोसँग नियमसँग ढङ्गले चाहिँ टेन्डर प्रक्रियामा गएन भन्ने आरोप लगाउँदै
उजुरी परेको कारणले हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र 11वटा बुँदामा हामीलाई लागेका आशंका लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ। ठुलो कारोबार हुने, राष्ट्रकै ठुलो सम्पत्ति खर्च हुने र सार्वजनिक महत्त्वको फास्ट ट्र्याक निर्माण कार्यमा सक्षम र प्रतिस्पर्धी कम्पनी, त्यो पनि प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर छनौट होस् भन्ने हिसाबले सकारात्मक रूपमा सार्वजनिक लेखा समितिले सहयोग गर्ने उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले धार्मिक एवं पवित्र कार्यमा राजनीति नगर्न सुझाव दिनुभएको छ। हनुमान ढोका दरबार संग्रहालय विकास समितिको 10औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री ढकालले राजनीतिक रूपमा गर्नुपर्ने आलोचना, टिप्पणी, विरोध राजनीतिक ढंगले नै गर्न र अनावश्यक रूपमा धार्मिक एवं पवित्र कार्यमा राजनीति नगर्न सुझाव दिनुभएको हो। पशुपतिमा सरकारले राखेको जलहरी र संग्रहालयले गरेको गहना प्रदर्शनीको विरोध गर्नेहरूप्रति लक्षित गर्दै उहाँले धार्मिक एवं पवित्र कार्यलाई सकारात्मक ढंगले सोच्न आग्रह गर्नुभयो। राम्रो गरौँ भन्ने कुराका लागि पनि हामीले सकारात्मक सोचौँ। आलोचना गर्ने कुरा एकदम स्वागत योग्य कुरा हो, राम्रो कुरा हो भन्छु मैले। किनभने आलोचना गर्ने मित्रहरू, निशुल्क गुरुहरू, पैसा नतिरिकन शिक्षा प्राप्त गर्ने गुरुहरू पाउने कुरो बहुत गाह्रो कुरा हो। गहना प्रदर्शनीमा राखिएका गरगहनाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएकोमा खुशी व्यक्त गर्दै उहाँले सुरक्षाका बारेमा अविश्वासका टीका टिप्पणी नगर्न पनि सुझाव दिनुभयो। हनुमन्ते खोला करिडोरमा अवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयले आपत्ति जनाएका छन्। आज हनुमन्ते खोला करिडोर भित्र पर्ने केही भौतिक संरचनामाथि डोजर चलाइएको थियो। यस क्षेत्रमा अवस्थित साख मेटल एन्ड एलाइड इन्डस्ट्रिज र नेपाल पेन इन्डस्ट्रिज प्रणालीको उद्योग लगायतका भौतिक संरचनामाथिको आदेश भन्दै डोजर चलाएपछि स्थानीयले आपत्ति जनाएका हुन्। सूर्यविनायक नगरपालिकाले 7 दिनभित्र उक्त स्थानबाट उद्योग हटाउन परिपत्र गरेको भए पनि 7 दिनभित्र उद्योग हटाउन नसकिने भन्दै उद्योगलाई यथावत राखिएको थियो। 40 वर्ष पुरानो उद्योगको संरचना 7 दिनभित्र हटाउन सम्भव नभएको र कुनै जानकारी बिना उद्योगमाथि डोजर चलाइएको साख मेटल एन्ड एलाइड इन्डस्ट्रिजका प्रोपाइटर विश्व साखले बताउनुभयो। 7 दिनमा कुनै पनि उद्योग हुन सक्दैन। तपाईको अहिले भत्काउने क्रममा यहाँ भित्रका मान्छेहरू चिलाबिली गरेर गएर सबै लडेका छन्, घायल भएका छन् हैन। मान्छेलाई त धनजनको सुरक्षा गर्नुपर्ने निकायले नै यसरी जबरजस्ती गरिसकेपछि यो त तानाशाही भयो हैन। यसको चाहिँ हामी प्रतिकार गर्छौं। हामी कहाँ जानुपर्छ हामी जान्छौं, यसको चाहिँ हामी प्रतिकार गर्छौं। विकासको नाममा किसानलाई सुकुम्बासी बनाउन लागिएको स्थानीयले आरोप लगाएका छन्। स्थानीय सरकारले समेत बेवास्ता गरी जबरजस्ती डोजर चलाइएको हनुमन्ते खोला करिडोर पीडित समितिका संयोजक ओम श्रेष्ठले बताउनुभयो। अब माथिको आदेश भनेर श्री साहबको आदेश भनेर बिना पत्र बिना निर्देशन पर्चा केही नल्याइकन जबरजस्ती यो अहिले चाहिँ भड्काएको रहेछ। कमसेकम परिपत्र देखाउनुस्, हामी चाहिँ त्यसको लागि चाहिँ लबिङ गर्छु, माथि जान्छु भन्दाखेरि होइन, माथिको आदेश हो, तपाईहरु जे भन्नु छ माथि जानु भन्ने कुरा हो। स्थानीयले आफूहरू विकास विरोधी नभएको भन्दै विकासको नाममा स्थानीयको विनाश गर्न नहुने बताएका छन्। सूचना प्रविधिको विकाससँगै इन्टरनेटका प्रयोगकर्ताहरू बढ्दै जानु नौलो कुरा भएन, तर यसले साइबर अपराधका घटनाहरू बढाएको छ। नक्कली आइडी बनाएर अरूलाई गिज्याउनेदेखि लिएर चिठा पर्यो भनी लाखौं रुपैयाँ ठगी गर्ने गिरोहका कारण धेरै मानिसहरू पीडित बनिरहे पनि नियमनकारी निकायको कार्य भने प्रभावकारी बन्न सकिरहेको छैन। सूचना प्रविधिको विकासका कारण इन्टरनेटका प्रयोगकर्ताहरू बढेसँगै नक्कली आइडी बनाएर अरूलाई दुःख दिने र अरूको मर्यादामा आँच पुर्याउने कार्यले पछिल्लो समय तीव्रता पाउँदै गएको छ। आर्थिक दृष्टिकोणले मध्यम वर्गीय, शिक्षित र बौद्धिक समुदायका व्यक्तिमाथि ठगीका घटना बढेका छन्। गिरोहले विभिन्न किसिमको चिट्ठा तथा उपहार परेको खबर इमेल, फेसबुक, भाइबर, व्हाट्सएप, इमो,
WeChat, Instagram र Messenger लगायत सामाजिक सञ्जालबाट पठाउने र सो प्राप्तिका लागि शुल्क लाग्छ भन्दै अनलाइन ठगी गर्ने क्रम बढ्दै गएको हो। नक्कली आइडी बनाई अनलाइन ठगीको आरोपमा केही नेपाली र विदेशी नागरिकहरू पक्राउ पनि परेका छन्। तर ठगी रोकिएको छैन। यस्ता ठगहरूको सञ्जाल भारत, अफ्रिका, खाडी र युरोपसम्म फैलिएको छ। गिरोहले प्रत्येक दिन एक न एकजना नेपालीलाई पीडित बनाउने गरेको प्रहरीको भनाइ छ। सूचना प्रविधिको विकाससँगै यो अपराध गाउँ गाउँसम्म मौलाउँदै गएको छ। ठग्ने भन्दा ठगिनेको जमात झन् पत्याउन नसकिने छ। नेपाललाई सफ्ट टार्गेट बनाइएको हो कि भन्ने सन्दर्भमा पनि देखिएको छ कम्युनिटीमा। अब यो हाम्रो हातमा मोबाइल छ, इन्टरनेटको प्रयोग पनि एक्सपोनेन्सियली बढेको अवस्थामा विशेष गरेर लट्री पर्यो भनेर गृहिणीहरू, स्कुलका भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू बढी भिक्टिम भएको प्रसङ्ग जोडिएको अवस्था हो। यसमा केसेसहरू पनि धेरै आएको छ। यसमा स्वदेशका व्यक्ति र विदेशमा रहेर विदेशी तत्त्वहरू जो नकारात्मक हिसाबमा यस्ता किसिमका अपराध घटनाइरहेको छ, यसमा बढी इन्भल्भ देखिन्छ। यस किसिमको ठगीबाट सर्वसाधारणलाई सतर्क र सचेत गराउन प्रहरीले विगत 5 वर्षदेखि जनचेतना अभियान सञ्चालन गर्दै आएको जनाएको छ। तर कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। हामी सबैले हातुमालो गर्नुपर्ने अवस्था छ। स्कुलमा साइबर बुलिङका केसहरू आइसके। साइबर स्टकिङ भनेको मान्छेलाई प्रविधिको दुरुपयोग गरेर चरित्र हत्या गर्ने, वित्तीय स्वरूपमा एक्सप्लोइट गर्ने, थ्रेटनिङ गर्ने, ब्ल्याकमेल गर्ने जस्ता केसहरू धेरै छन्। अहिले यो ब्युरोले करिब 84वटा भन्दा बढी मुद्दा चलाइसकेको अवस्था छ। त्यसमा 80% भन्दा बढी त महिला तथा बालबालिका नै भिक्टिम भएको अवस्था छ। वैदेशिक रोजगार, घर जग्गा कारोबार, सरकारी तथा गैर सरकारी सम्बन्धी जागिर, रोजगार र सस्तो मूल्यमा डलर तथा सुन साट्ने बहानामा पनि ठगी बढ्दै गएको छ। अब सर्वसाधारणले अनलाइनबाट हुने प्रलोभनमा नपरी ठगीबाट आफू स्वयं बच्नुपर्ने अवस्था देखिएको छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। यस वर्षको क्यान इन्फोटेक 2078 वैशाख 28 गतेदेखि हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले आज पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। मेला वैशाख 28 देखि जेठ 2 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुनेछ। कोरोना महामारीका कारण यस वर्ष गत वर्षहरूमा भन्दा झण्डै 3 महिना ढिलो गरी मेला आयोजना हुन लागेको हो। कोरोनाको जोखिम कम भई नसकेकाले मेलालाई स्वास्थ्य सतर्कताका सम्पूर्ण मापदण्डलाई पालना गरिने आयोजकले जनाएको छ। विभिन्न नीतिमा भएको पैसाबाट धेरै मानिसहरू भेला जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका भिडभाड हुने क्रियाकलाप हुन गर्न नदिन गर्नुभएको अनुरोधहरूलाई ध्यानमा राख्दै यो वर्ष प्रदर्शनी आयोजन गर्न नसकिने हो कि भन्ने अवस्था थियो। तर ढिलै भयो भने क्यान मार्चले क्यान इन्फोटेकको आयोजनाको प्रबन्ध मिलाएको छ। यसको आयोजनाले कोभिड-19 का कारण प्रभावित भएका तथा नभएका सम्पूर्ण सूचना तथा सञ्चार व्यवसाय तथा सम्बन्धित पक्षहरूलाई राहत तथा सहयोग पुग्ने अवस्था क्यान मार्चले लिएको छ। मेला प्रवेश टिकटलाई यस वर्ष पेपरलेस गर्ने आयोजकले जनाएको छ। सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। सरकारी तथा सामुदायिक शिक्षण संस्थाहरूलाई भने पत्रका आधारमा निःशुल्क प्रवेश दिने आयोजकले जनाएको छ। यस वर्ष पनि 3 लाखले मेलाको अवलोकन गर्ने अपेक्षा आयोजकको छ। आइतबार शेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से 51.23 अङ्कले घटेर 2407.25 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 10.10 अङ्कले घटेको छ। बजारमा होटल्स तथा पर्यटन र जलविद्युत समूहको परिसूचकमा सुधार देखिएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 211 कम्पनीका 79,03,704 किता शेयर
60,973 पटक खरिद बिक्री हुँदा 4 अर्ब 95 करोड 27 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। विभिन्न 7 शहरको प्रतिनिधित्व हुने गरी आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL-मा सहभागी फ्रेन्चाइज टिम र टिम मालिक सार्वजनिक गरिएको छ। आइतबार नेपाल स्पोर्ट्स म्यानेजमेन्टले फ्रेन्चाइज टिम र टिम मालिक सार्वजनिक गरेको हो। 7 फ्रेन्चाइज टिमको सहभागिता रहने लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, FC चितवन, पोखरा थन्डर, बुटोल लुम्बिनी FC र धनगढी FC टिम रहेका छन्। लिगमा विराटनगरका टिम मालिक अनुप रञ्जन भट्टराई रहेका छन् भने काठमाडौँका टिम मालिक चिरञ्जीवी शाह, ललितपुरका टिम मालिक कामना गुरुङ, चितवनका टिम मालिक चन्द्र ढकाल, पोखराका टिम मालिक निराकार श्रेष्ठ, बुटोलका टिम मालिक राजकुमार तिमल सिन्हा र धनगढीका टिम मालिक सुभाष साई रहेका छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले फ्रेन्चाइज लिगको अवधारणाले फुटबलको नयाँ अध्याय सुरुवात भएको प्रतिक्रिया दिनुभयो। फुटबल जगतलाई अर्को छलाङ मारेको मैले महसुस गरेको छु। यो सुपर लिगले गर्दाखेरि नेपालको व्यावसायिक घरानाहरू जसले हिजो पनि खेलकुदलाई विशेष गरी फुटबललाई बढी माया गर्दै आउनु भएको थियो। NSL आगामी वैशाख 11 देखि 25 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना गरिनेछ। प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। NSL फ्रेन्चाइज लिगको अवधारणाले फुटबलको क्षेत्रमा नयाँ गति लिने अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाको भनाइ छ। अब नेपाली फुटबललाई चाहिँ साँच्चीकै व्यावसायिक तर्फ योले लाने चाहिँ मैले विश्वास लिएको छु र धेरैले फेरि शङ्का पनि गरेका छन्। यो ठुलो माछा आयो, सानो माछाले चाहिँ खाइदिन्छ भन्ने पनि शङ्काहरू चाहिँ व्यक्त गरेका छन्। तर एउटा इकोसिस्टममा हामीले के भनेको छौँ भन्दाखेरि अब नेपालमा जुन अहिले चलिरहेको लिगलाई पनि हामी व्यवस्थित गर्दैछौँ। इन्फाको प्राविधिक सहयोग पाउने लिगमा कुल 19 खेल हुनेछ। टिममा स्वदेशी र विदेशी खेलाडी राख्न पाइनेछ। खेलाडीको छनौट अक्सनबाट हुनेछ। अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्नेछ। लिगमा एक टिमले 3 विदेशी खेलाडी राख्न पाउनेछ। त्यस्तै 2 खेलाडीले प्लेइङ सेटमा रहेर खेल्न पाउनेछन्। प्रतियोगिताको उपाधि विजेताले पाउने रकम भने पछि सार्वजनिक गरिने आयोजकले जनाएको छ। खालीबारी युथ क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। आइतबार भएको उद्घाटन खेलमा झापा एफसीलाई 2-1 गोल अन्तरले पराजित गर्दै खालीबारीले सुखद सुरुवात गरेको हो। एन्फा मैदान सातो बाटोमा भएको खेलमा खालीबारीलाई जित दिलाउन विपिन कणेल र सुदीप केसीले 1-1 गोल गरे। झापाका सरोज दोर्जी कार्कीले 1 गोल फर्काए। खेलको 33औं मिनेटमा सरोजले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए, तर 34औं मिनेटमा विपिनले गोल गर्दै खालीबारीलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 72औं मिनेटमा सुदीपले गोल गर्दै खालीबारीलाई 2-1 को जित दिलाएका हुन्। जितसँगै खालीबारीले 3 अङ्क जोडेको छ। झापाले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम समाचार। हाल देशको पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति देशका पहाडी भूभागहरूमा मौसम आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सिराहा मालपोत कार्यालयमा आज दिउँसो भएको बम विस्फोटमा परि एक कर्मचारी सहित 9 जना घाइते भएका छन्, जसमध्ये 2 को अवस्था गम्भीर छ। घटनास्थलमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराईमुक्ति मोर्चाको पर्चा फेला परेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक तपन कुमार दाहालले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटिले केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको शनिबारको निर्णयलाई अनुमोदन गरेको छ। आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको निर्णयलाई अनुमोदन गरेको हो। शनिबार स्थायी समितिको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भएकाले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभयो। जनताको जीवन रक्षा महत्वपूर्ण भएको सवारी साधन र यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुने गरी सडक निर्माण गर्न पनि निर्देशन दिनुभयो। बेलायतको राजधानी लन्डनमा अपहरणपछि हत्या गरिएकी 33 वर्षीय सारा एब्रार्डको मृत्यु प्रकरणले बेलायती प्रहरीमाथि प्रश्न चिन्ह उत्पन्न भएको छ। बेलायतको राजधानीमा मृतक साराको फोटो र पुष्पगुच्छा बोकेका हजारौं प्रदर्शनकारी मार्च 3 मा अन्तिम पटक सारा जीवित देखिएको ठाउँमा पुगेका थिए। साराको अपहरण र हत्यामा संलग्न भएको आरोपमा लन्डनको महानगरीय प्रहरीका 1 जना अधिकारीलाई पक्राउ गरिएको छ। विभिन्न 7 शहरको प्रतिनिधित्व हुने गरी आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSLमा सहभागी फ्रेन्चाइज टिम र टिम मालिक सार्वजनिक गरिएका छन्। 7 फ्रेन्चाइज टिमको सहभागिता रहने लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, FC चितवन, पोखरा थन्डर्स, बुटवल लुम्बिनी FC र धनगढी FC टिम रहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।